नमस्कार सबैमा, म उज्ज्वल राई। विशेष गरी हामी इन्डिपेन्डेन्ट युथहरू, हामी इन्डिपेन्डेन्ट युथ समूहहरू धेरै वर्षदेखि हामीले राजनीतिक साथसाथै सामाजिक विषयहरूमा यसरी नै सोसियल मिडियामा होस् चाहे हामीले अन्य प्लेटफर्महरूतिर होस् हामीले यसरी राजनीतिक विषय साथसाथै अन्य सामाजिक विषयहरूमा कुराहरू राख्दै आइरहेको छौँ, कतिले चिन्नुहुन्छ। र विशेष गरी आज यसरी यहाँ मिडियामा आउनुको कारण तपाईँहरूले केही दिन अगाडिदेखि देख्नुभयो, फेरि पहाडमा नयाँ एसपी जन्मियो र यो एसपी चाहिँ के धेरैले एसपीको एब्रिभिएसन चाहिँ धेरै धेरै अरू अड्कल लगाउने गर्छ। कतिले त सेक्सी प्रसाद पनि भन्छ, कतिले एसपी शर्मा पनि भन्छ, कतिले धेरै धेरै डिफ्रेन्ट डिफ्रेन्ट एब्रिभिएसनहरू लगाएर आइरहेको छ। तर आज चाहिँ म जुन पहिलो जुन एसपी को जुन एब्रिभिएसन छ त्यसलाई कुरा नगरेर म अहिले नयाँ जो एसपी टू भनेर जुन अहिले सामाजिक सञ्जालमा चलिरहेछ उहाँको विषय लिएर केही कुरा राख्न गइरहेको छु। हुनसक्छ उहाँलाई यो कुरा लिएर कति कुरा मन दुख होला, तर म उहाँलाई सिधै यहाँबाट सोझो भन्न चाहन्छु, यो तपाईँले मन दुख गर्ने कुरा होइन, यो साँचो कुरा कतिवटा तपाईँले पचाउन सक्नु पनि पर्छ र जुन तपाईँले गल्ती गर्नुहुँदैछ त्यो विषय लिएर तपाईँलाई एउटा हामीले अगाहि तपाईँलाई एउटा हामीले यस्तो नगर्नुहोस् भनेर तपाईँलाई एउटा सचेत गराउन खोजेको पनि हो। सो विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि विगत दिनमा उहाँसँग एसपी टूसँग हामीले धेरैवटा यसरी नै सामाजिक विषय लिएर कतिवटा कामहरू गरौँ भन्ने सरसल्लाहहरू लिएर हामीले कामहरू गर्दै आइरहेको थियौँ र सोच्यौँ कि होइन, उहाँको कुरा र हाम्रो सरसल्लाह भएको कुराले एउटा टुङ्गोमा जान्छौँ र समाजमा हामीले केही दिन सक्छौँ भन्ने हामीले एउटा अड्कल लगाएर हामीले अगाडि कदम बढाएर हिँडिरहेको थियौँ साथमा साथ। तर त्यो कदम बढाएर हिँड्दा चाहिँ त्यो कदम चाहिँ एउटा यस्तो ठाउँमा पुग्यो जुन चाहिँ त्यो कदमले गर्दाखेरि चाहिँ हामीलाई पनि एउटा दाग लाग्ने एउटा ठुलो षड्यन्त्र रचेको जस्तो हामीलाई अनुभव भएर चाहिँ आज म यो यसरी अगाडि आएर बोलिरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि हामीले विशेष गरी हामी एउटा समूह छौँ जुन चाहिँ समूहले चाहिँ हामीले पहाडमा एउटा एडुकेसनमा चाहिँ एउटा रिफर्म हुनुपर्छ, कतिवटा हायर एडुकेसनमा एउटा अवेरनेस को कामहरू हामीले काउन्सिलिङको कामहरू गर्दै आइरहेका छौँ र यसै प्रोजेक्टहरूलाई लिएर हामीले डिफ्रेन्ट लिडर्सहरूलाई हामीले भेटिरहेका छौँ र यो भेट्ने क्रममा हामीले पनि सिधै 10 तारिक अप्रेलको दिन हामीले लाभामा अनित थापाज्यूसँग हाम्रो पनि एउटा मिटिङ भएको थियो र यो मिटिङ हुने क्रममा एसपी टूले चाहिँ के भनेर उहाँसँग हामीलाई पोर्ट्रेट गर्यो भन्दाखेरि चाहिँ यो भाइहरू चाहिँ पार्टीमा जोडिन्छ, यो भाइहरू पनि पार्टीमा जोडिनु इच्छा राखेको छ भनेर चाहिँ हामीलाई झन्डा थमाउने कोसिस गरियो, हामीलाई झन्डा थमाउने षड्यन्त्र रचियो। र म चाहिँ यहाँबाट यो क्लियर गराउन चाहन्छु कि हाम्रो कुनै पनि कुनै प्रकारले पनि हाम्रो यस्तो मनसाइ छैन, कुनै पनि राजनीतिक दलको सिन्दूर लगाउने हामीलाई कुनै पनि इच्छा छैन। अहिलेसम्म हामीले जे जस्तो पाराले स्वतन्त्र रूपले काम गरिरहेका छौँ यो स्वतन्त्र रूपले काम गर्नु नै हामी इच्छा राख्छौँ, यसरी नै काम गर्न पनि मजा आइरहेको छ र हामीलाई कुनै पनि राजनीतिक रङ सिन्दूर हाल्ने कोसिस नगरोस् भन्ने चाहिँ हामीले यहाँ भन्नु आएको यो एउटा कुरा हो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि उहाँले जति पनि अहिले म यो कुनै यो अहिले इलेक्सन सम्बन्धित कुरा गर्न गइरहेको होइन, तर अहिले इलेक्सन छ अलिकति कुरा गर्न पऱ्यो नै। यसमा कुरा गर्न पर्दाखेरि चाहिँ जुन एसपी टूले चाहिँ जग्गा जग्गा उहाँले भाषणहरू दिइरहनु भएको छ, यो जाति सहित भन्ने कुराहरू गरिरहनु भएको छ, यो तपाईँलाई कतै पनि कुनै पनि हिसाबले तपाईँलाई गर्ने अधिकार पनि छैन, किनकि तपाईँले जति मानि तपाईँले जति भाषणहरू दिइरहनु भएको छ त्यसमा तपाईँले भनिरहनुहुन्छ मैले कुटाई खाएको भनेर तपाईँले भनिरहनु भएको छ। अनि तपाईँले कुटाई खानु के कारण खानुभयो त्यो तपाईँलाई नै थाहा छ, तर तपाईँले यसो प्रकारले जाति सहितको नाम लिएर चाहिँ तपाईँलाई जसले सहित बनायो जसले चाहिँ सिन्दूर मास्यो उनीहरूसँगै हिँडेर चाहिँ तपाईँले जाति र
सहितको कुरा गर्नु चाहिँ सुहाउँदैन, त्यो तपाईँ कतै पनि नगर्नुहोस्, त्यो तपाईँको बकम फुस्रे कुराहरू हो भनेर चाहिँ म यहाँ किटान गरेर भन्न सक्छु, किनकि म तपाईँसँग साथसाथ हिँडेको मान्छे हो। हामी तपाईँहरूसँग यो कतिवटा यो अघिल्लो दिनमा तपाईँसँग कतिवटा हामीले यो विषयहरू लिएर छलफल गरेको हो, तर तपाईँ थोरै पैसाको लागि तपाईँ थोरै तपाईँलाई आश्वासन देखाउँदाखेरि तपाईँले यत्रो ठुलो डिसिसन लिएर तपाईँले बकम फुसे कुरा गर्नु चाहिँ हामी जस्तो इन्डिपेन्डेन्ट युथहरूलाई पनि दाग लाग्छ, अनि त्यही दाग नलागोस् भनेर चाहिँ हामी यसरी यहाँ क्लियर गर्नु आएको हौँ। र तपाईँले जति पनि यो बिजेपीको जुन तपाईँ बिजेपी हुँदाखेरि झोला बोकेर हिँड्नु भएको कुरा, तपाईँले यो गर्यो त्यो गर्यो भन्नु भएको कुरा चाहिँ त्यो तपाईँलाई पर्सनल तपाईँको इगो आएर मात्रै तपाईँले यसो गर्नु भएको हो। बाँकी कुरा त सबैलाई नै विस्तृत जानकारी भएको हो कि कसले कति बेला कति रुपियाँ थापेर जुन बिजेपीको के भन्छ कार्यालयको के कस्तो पैसाहरू कति हेनामेना भयो, त्यसमा के हिसाब किताब नमिल्दा, हिसाब बुझाउनु नसक्दा खेरि पो बा अफिसको फर्निचरहरू पो त्यहाँनिर अफिसमा नभएको कारणले गर्दाखेरि पो बा बिजेपीबाट निलम्बित भएको हो कि होइन। सो तपाईँले हेर्नुहोस् एसपी टु दाजु, घरिघरि तपाईँले गर्दाखेरि तपाईँको हेर्नुहोस् तपाईँले गर्दाखेरि ठुलो तपाईँको जातिमाथि नै तपाईँले एउटा प्रश्न चिन्ह तपाईँहरूले खडा गर्नुहुँदैछ। एसपी वान, एसपी टू, एसपी थ्री, एसपी फोर हुँदै यसरी जाँदैछ र सचेत युवाहरूलाई चाहिँ यो जानकारी गराउन चाहन्छु र सचेत हुन पनि म यहाँबाट आग्रह गर्दछु। यस्तो एसपीहरूको सङ्गत गर्यो भने चाहिँ धेरै भुप्रिन्छ, धेरै दाग लान्छ, दाग लान्छन लाग्छ, जुन चाहिँ हामी चाहिँ भुक्तभोगी हौ। र यस्तो भुक्तभोगी तपाईँहरू नहुनुहोस्, यस्तो आश्वासन फुस्रे आश्वासनमा तपाईँहरू प्रलम्बित भएर तपाईँहरू लोभिएर आफ्नो जाति, आफ्नो माटो र आफ्नो साथीभाइहरूलाई धोकाधडी हुने एउटा समाजको समाजलाई भडाल्ने, समाजलाई एउटा बिगार्ने एउटा कुतत्वको एउटा के हुनु सङ्गतिमा दाग नलागिनुहोस् र यस्तो कुतत्वबाट तपाईँहरू टाढै बस्नुहोस् भन्ने चाहिँ म तपाईँहरूलाई यहाँबाट आग्रह गर्न चाहन्छु। रह्यो कुरा कसलाई भोट हाल्ने कसलाई नहाल्ने, त्यो सबैलाई नै थाहा भएकै कुरा हो। अहिलेको युग भनेको 5G को युग हो, पार्लेजीको युग होइन, होइन। अनि यो 5G को युगमा सबैलाई नै जानकारी भइरहेको, कहाँ कसले करप्सन गरिरहेको छ, कसले के गरिरहेको छ, कसलाई भोट हाल्दाखेरि ठिक होला, कसलाई नहाल्दाखेरि ठिक होला, यो सबैलाई नै जानकारी भएको कुरा हो। तर यति चाहिँ म भन्न चाहन्छु, अलिकति पनि जसले मुद्दा बोकेर तपाईँहरूलाई तपाईँहरूको अघि आइरहेको छ उसको लागि भोट चाहिँ सोच्नु होला, तर जसकोमा मुद्दै छैन त्यहाँ चाहिँ अब मलाई थाहा छैन कस्तो युवा जमातले चाहिँ भोट हाल्छ भन्ने, त्यो चाहिँ अब ठुलो प्रश्न चिन्ह हो। यो आउने इलेक्सनमा सबैलाई नै म शुभकामना दिन चाहन्छु, तर यति चाहिँ बुझ्नुहोस् मुद्दा बोक्नेलाई तपाईँहरूले भोट दिनुहोस्, मुद्दा नै नहुनेहरूलाई चाहिँ तपाईँहरूले के कस्तो पाराले भोट दिनुहुन्छ, यो सचेत युवाहरूको माथि नै म यो प्रश्नलाई छोड्दै म त सो यति लामो तपाईँहरूलाई मैले एसपी एसपी टू भन्ने विषय लिएर गरिरहेको थिएँ, तपाईँले हेरिराख्नु भएको छ। अहिले एकदमै तपाईँले सामाजिक सञ्जालमा यो भयो त्यो भयो भनेर पुरा तपाईँले चिच्चाइ कराई गरिरहेको देख्नुभएको छ। जो झोला बोकेर पुरै हाम्रो रिजनलिजम मास्नु खोज्ने एउटा झोला बोकेर होइन हिँड्ने चाहिँ हाम्रो सिधै सोझो हाम्रो दाजु एसपी सागर पोखरेल दाजुलाई चाहिँ म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु। दाजु यस्तो गलत डिसिसन नलिनुहोस्, किनकि तपाईँ पनि हाम्रो दाजु नै हुनुहुन्छ।